LibreOffice Math को स्पोकन ट्यूटोरियल मा स्वागत छ। यो ट्यूटोरियल मा हामीले निम्न विषयहरू हेर्ने छौं। ग्रीक अक्षरहरू जस्तै अल्फा, बीटा, थीटा र पाई प्रयोग गर्न, ब्राकेट प्रयोग गर्न, एउटा क्वाड्रेटिक इक्वेसन हल गर्ने कदमहरू लेख्न, म्याथ प्रयोग गरेर कसरी ग्रीक अक्षरहरू लेख्ने सिकौं। यसका लागि पहिले हामीले पछिल्लो ट्युटोरियलमा बनाएको mathexample1.ott उदाहरण राइटर डकुमेन्टमा खोलौं। ग्रे बक्समा दोहोरो क्लिक गरौं जसमा हामीले लेखेको फर्मुलाहरू छन्। यसले म्याथ फर्मुला एडिटर र एलिमेन्ट्स विन्डो देखाउँछ। फर्मुला एडिटरको बोर्डरमा क्लिक गरौं र यसलाई तानेर दाया छोडौं। यसले राइटर विन्डोलाई अझ राम्रो देखिने बनाउँछ। ग्रीक अक्षरहरू उदाहरणका लागि अल्फा, बीटा, थीटा र पाई गणितीय फर्मुलाहरूमा सामान्य हुन्। तर हामीले यी अक्षरहरू एलिमेन्ट्स विन्डोमा भेट्ने छैनौं। हामी अंग्रेजीको नामको अक्षर अगाडि एउटा प्रतिशत चिन्ह प्रयोग गरेर तिनीहरूलाई सिधै लेख्न सक्छौं। उदाहरणका लागि पाई लेख्न हामीले फर्मुला एडिटरमा खाली प्रतिशत चिन्ह पाई टाइप गर्छौं। सानो अक्षरमा लेख्न अक्षरको नाम सानोमा टाइप गरौं। उदाहरणको लागि सानो अक्षरमा अल्फा लेख्न प्रतिशत चिन्ह अल्फा वा प्रतिशत चिन्ह बीटा टाइप गरौं। एउटा ठूलो अक्षर लेख्न नाम ठूलो अक्षरमा टाइप गरौं। उदाहरणको लागि ठूलोमा गामा लेख्न प्रतिशत चिन्ह गामा वा प्रतिशत चिन्ह थीटा टाइप गरौं। ग्रीक अक्षरहरू इन्टर गर्ने अर्को तरिका भनेको टुल्स मेनुको क्याटलग प्रयोग गर्ने हो। सिम्बल सेट भित्र ग्रीक छानौं र सूचीको एउटा ग्रीक अक्षरमा दोहोरो क्लिक गरौं। सूची तल प्रदर्शित गरिएको ग्रीक अक्षर जस्तै अल्फाको लागि मार्कअप याद गरौं। ल, यसरी हामी एउटा फर्मुलामा ग्रीक वर्ण प्रयोग गर्न सक्छौं। अन्य ग्रीक अक्षरहरूको मार्कअप जान्न सिम्बल्स क्याटलगमा खोज गरौं। अब हाम्रो फर्मुलामा कसरी ब्राकेट प्रयोग गर्ने सिकौं। म्याथलाई फर्मुला सञ्चालनको क्रमको बारेमा थाहा हुँदैन, त्यसैले हामीले सञ्चालनको क्रम बताउन ब्राकेटहरू प्रयोग गर्नुपर्छ। उदाहरणको लागि हामी कसरी पहिले x र y जोड्न अनि नतिजालाई 5 ले भाग गर्न लेख्छौं। हामी 5 over x plus y टाइप गर्न सक्छौं। अब के हामीले लेख्न चाहेको यही हो? होइन, हामी पहिले x र y जोड्न चाहन्छौं र हामी यसो गर्न x र y ब्राकेट भित्र राख्छौं र मार्कअप यस्तो देखिन्छ। 5 over curly bracket मा x plus y। त्यसैले हामी ब्राकेट प्रयोग गरेर कुनै फर्मुलामा सञ्चालनको क्रम सेट गर्न सक्छौं। माथिको फाइल मेनु प्रयोग गरेर सेभ छानौं र आफ्नो काम सेभ गरौं। अब एउटा क्वाड्रेटिक इक्वेसन हल गरेर कदमहरू लेखौं। हामी कन्ट्रोल र एन्टर थिचेर राइटर डकुमेन्टको नयाँ पेजमा जानेछौं। सल्भिङ ए क्वाड्रेटिक इक्वेसन टाइप गरौं र इन्सर्ट अब्जेक्ट फर्मुला मेनुबाट म्याथ कल गरौं। मैले पहिले नै क्वाड्रेटिक इक्वेसनहरू टाइप गरेकी छु। म समय बचत गर्न यसलाई कट र पेस्ट गर्नेछु। ल, हामीसँग यहाँ क्वाड्रेटिक इक्वेसन छ। हामी x स्क्वायर माइनस 7x प्लस 3 बराबर 0 हल गर्नेछौँ। यसलाई समाधान गर्न हामी स्क्रिनमा देखाएको क्वाड्रेटिक फर्मुला प्रयोग गर्न सक्छौँ।
यहाँ a x स्क्वायर को गुणांक हो, b x को गुणांक हो र c कांस्टेंट हो। र हामी इक्वेशन समाधान गर्न फर्मुलामा a मा 1, b मा -7 र c मा 3 राख्न सक्छौं। त्यसैले पहिले हामीले हल गर्न चाहेको क्वाड्रेटिक इक्वेशन को लागि मार्कअप लेखौं। पहिले हामी इन्सर्ट अब्जेक्ट फर्मुला मेनुबाट म्याथ कल गर्ने छौं। फर्मेट एडिटर विन्डोमा तलको मार्कअप टाइप गरौं। x को स्क्वायर माइनस 7x प्लस 3 बराबर 0। राम्रोसँग पढ्न खाली लाइनहरू राख्न दुई न्यू लाइन लेखौं। इन्टर थिचौं र क्वाड्रेटिक फर्मुला टाइप गरौं। इन्टर थिचौं। सधैं एउटा अप्ठ्यारो फर्मुलालाई टुक्र्याउनु राम्रो अभ्यास हो। पहिले भित्री तहबाट सुरु गर्ने र त्यसपछि हामी यी तत्वहरूमा आफ्नै तरिकाले काम गर्न सक्छौं। त्यसैले हामी पहिले भित्री स्क्वायर रुट फंक्शन लेख्छौं र मार्कअप स्क्वायर रुट कर्ली ब्राकेटमा b को स्क्वायर माइनस 4ac हो। अर्को हामी माथिको एक्सप्रेसनमा माइनस b प्लस वा माइनस थप्ने छौं र तिनीहरू कर्ली ब्राकेट भित्र राख्छौं। हामी अर्को कर्ली ब्राकेटको सेट थपेर माथिको एक्सप्रेसनलाई न्यूमरेटर बनाउने छौं र एक्सप्रेसनमा ओभर 2a थपौं र अन्तमा सुरुमा x बराबर थपौं। बराबर चिन्हको दायाँ बायाँ दुई लामो ग्यापहरू राखौं र त्यहाँ एउटा क्वाड्रेटिक फर्मुला छ। यसरी हामीले जटिल फर्मुलाहरू टुक्र्याउन र तिनीहरूलाई खण्ड-खण्ड बनाउन सक्छौं। अर्को फर्मुला एडिटर विन्डोमा बाँकी टेक्स्ट यसरी लेखौं। Where a is the coefficient of x squared term, b is the coefficient of the x term, c is the constant. अन्तमा एउटा new line र फेरि टाइप गरौ। We can solve the equation by substituting 1 for a, minus 7 for b, 3 for c. अन्तमा दुई new lineहरू। ल प्रतिस्थापन पछिको मार्कअप स्क्रिनमा देखाइएको छ। त्यसैले हामीले इक्वेसनमा प्यारेन्थेसिस प्रयोग गरेर नम्बरहरू राखेका छौं। ल यहाँ तपाईको लागि एक कार्य छ। क्वाड्रेटिक इक्वेसन हल गर्न बाँकीको कदमहरू पूरा गरौं। दुई परिणाम अलग्गै प्रदर्शन गरौं। अलाइनमेन्ट र स्पेसिङ परिवर्तन गरेर कदमहरू फर्म्याट गरौं। आवश्यक परेको स्थानमा लामो ग्याप र न्यू लाइन थप्नुहोस्। तलको फर्मुला लेख्नुहोस्। पाई 3.14159 सँग समान वा बराबर छ। यसले हामीलाई लिब्रे अफिस म्याथको ग्रीक अक्षरहरू ब्राकेट र इक्वेसन ट्युटोरियलको अन्त्यमा ल्याउँछ। संक्षेपमा हामीले निम्न विषयहरू सिक्यौं। ग्रीक अक्षरहरू जस्तै अल्फा, बीटा, थीटा र पाई प्रयोग गर्न, एउटा क्वाड्रेटिक इक्वेसन समाधान गर्न ब्राकेटहरू लेख्ने कदम प्रयोग गर्न। स्पोकन ट्युटोरियल प्रोजेक्ट टक टु अ टीचर प्रोजेक्टको एक भाग हो। यसलाई नेशनल मिशन अन एजुकेशन थ्रू आईसीटी एमएचआरडी भारत सरकारको सहयोग रहेको छ। यो प्रोजेक्टलाई spoken-tutorial.org ले संयोजन गरेको छ। यस सम्बन्धी थप जानकारी तलको लिंकमा उपलब्ध छ। यो ट्युटोरियलमा मन्दिरा थापाको योगदान रहेको छ र सर्वशिक्षा नेपालबाट म मन्दिरा बिदा हुँदै छु। सहभागिताको लागि धन्यवाद। नमस्कार।